त्यो दिन बाबु चाहिँ खाना साना खाएर दिउँसो चाहिँ 12 बजे ठिक त्यो कता जाँदै थिए त्यहाँ चाहिँ के अब जंगल जंगलको बाटो भएर जंगलको बाटो र साथीहरु गाथे जाउ म पनि ओटे डुल्न गाउँ जाउ भनेर त्यो त्यो गाथे त बाबु यही यही अगाडि यही छिटै जाउ जाउ यही छिटै अब ए यही भित्रसम्म लगेको हो म त्यहाँबाट हेर्दाखेरि बाबुको लाज यहाँ थियो है बाबु बाबु यसरी थियो यसरी नै यहाँ हेर्न घुम्यो टाउको टाउको यो हो खुट्टा यता थियो हात यसरी थियो सुबिन अब हामी चाहिँ जहाँ घटना घट्यो घटनास्थलतर्फ जाँदैछौँ वडा अध्यक्षजी पूर्व वडा अध्यक्षजी सहित चाहिँ यहाँ प्रत्यक्षदर्शी सरलाई पनि लिएर जान्छु म केही अरू पनि आउनुहोस् किनभने बाघको खतरा छ यहाँ एक दुईजना भन्दा पनि अलिकति मास आउँ यहाँबाट कति टाढा मैले अघि भने 200 मिटर 200 मिटर अलिकति भनौँ न अलिक हल्का टाढै हो सर 200 मिटर भन्दा नभए 250-300 भनौँ न मिटर टाढा हो कति छ यहाँ चाहिँ घरदुरी कति छ यो गाउँमा चाहिँ हामी सर यहाँ 18-20 घर मात्रै छौँ होइन यो ज्वालागिरी भन्छ टोललाई अनि अलि उता अस्ति 150-200 घरदुरी छ त्यहाँ पनि त्यो ठुलो गाउँ हो अब यो जोखिम चाहिँ कति घरदुरीमा हुने भयो अब यो नै सर जोखिम त यो मेरो मात्रै भन्दैन मैले सर यो हाम्रो मात्रै जोखिम होइन यहाँ नजिकै स्कुल छ यहाँ सबै गाउँवासीको बच्चाहरू यही बाटोबाट पढ्न आउँछन् तिनलाई बाटैमै झ्याप्पा समात्ने भन्ने बहुत डर भयो सर मेरो पर्सनल भन्नाले पनि सबैलाई त्रासित भयो कि सर यो जिराहा फता जिराहा साबौसा फता सामुदायिक जिराहा सामुदायिक वन भन्नु अब यो वन चाहिँ मा चाहिँ कति चाहिँ बाघहरू छ अथवा चाहिँ केही गणना भएको छ सर यस्तो बाघ गणना आजसम्म केही भएको छैन बाघ त धेरै छ सर त्यो सिंह पनि यहाँ छ सिंह पनि छ सिंह पनि छ सानो पाटे बाघ पनि छ चितुवा त मैले देखेको अब अरू त्यो टाइगर पनि छ सब छ तर समय हो यस्तो हुँदो रहेछ कि तिनीहरू सँगै भेट हुँदो रहन्छन् एउटा करासी अर्को त्यो दिन नआउने एरिया पनि फरक हुन्छ एरिया उनीहरूको फरक हुँदो रहेछ त्यो छ सर यहाँ बाघ धेरै छन् सर अब यहाँबाट अब नजिकै हो नजिकै हो नजिकै हो त्यो दिन बाबु चाहिँ खाना साना खाएर चाहिँ दिउँसो चाहिँ 12 बजे त्यो कता जाँदै थिए त्यहाँ चाहिँ त्यही अब जङ्गल जङ्गलको बाटो भएर जङ्गलको बाटो र अब साथीहरू गाथे जाउँ म पनि ओटे डुल्न गाउँ जाउँ भनेर त्यो गाथे त्यो बाबु एक्लै थिए एक्लै थिए हुन त एक्लै थिए अरू साथीहरू अगाडि गाथे त्यो एक्लै जान्थे त्यो तपाईँले शब्द हेर्नुभयो होइन हजुर कहाँ कहाँ चोट लागेको लागेको छ बाबुको बाबुको यहीँ भनौँ न यहाँ गर्दन र यहाँ पछाडि दुईतिर च्याप्पै यसो मात्रै दुईतिर भयो अरू चोट भनेको तपाईँको नङ्गराले कोदारी भनेको यहाँ मात्रै छ अरू कहीँ त्यस्तो चोट छैन सिधै उसले यो भरमै फोर्दैछ क्या पहिले चाहिँ घाँटीमा घाँटीमा हान्दैछ त्यो यात्रा त पल्छ त अनि सबै पलै परेछ अनि सास लिने उनी फुटेपछि खुन जाने जुन खुन सञ्चालन गर्ने मेन भल्भ हो नि त्यही फुटेपछि त उसको अरू उपाय लागेन नि जसो पनि अब आज पनि बिहान बाघ कराएको आवाज सुन्नु भएको छ यहाँ गाउँलेहरूले बाख्रा नै लग्यो फेरि त्यहाँ तनाव भयो बस्न बस्ने कुर्न बस्ने मान्छे पनि तनावले यहाँ कस्तो आज बिहान पनि बाघ करायो हजुर बिहान पनि बिहान 9 बजीसम्म करायो बाघ भनेपछि हामी थोरै छौँ यति भएपछि चाहिँ खतरा हुन्छ अथवा चाहिँ यति भए अहिले त खतरा हुन्छ सर राति बिहान बहुत खतरा हो साँझ पर्ने बित्तिकै खतरा भएको हो साँझ पर्ने हजुर खतरा सुरु भइहाल्यो र तपाईँको के माग छ अब स्थानीय सरकारलाई त माग भन्नु मेन त यहाँको यो बाघलाई यहाँबाट निगरानी गरेर आरक्षणतिर लगेर यो व्यवस्थापन गर्नुपर्ने त्यो गरोस् होइन र यहाँ अब त्यसरी त जाली लगाउन नसके पनि यहाँ जस्तो जुन अहिले लगाइरहेको छ सिसी क्यामेरा यो अलि अलिक पुगेन सर कि कति बाघ छ भनेको निगरानी पनि यसले गर्न पाएन किनकि त्यो जहाँ बाबुलाई घटनास्थलमा छ नि त्यहाँ मात्रै क्यामेरा लगाएको छ कैद गरेको छ अन्त बाहिर जुन 2-3 बाटो छन् नि त्यो बाटोमा लगाएको भए अनि कति बाघ छन् कस्तो बाघ छन् सबै थाहा हुन्थ्यो दीर्घकालीन समाधान चाहिँ के हुनसक्छ यो दीर्घकालीन समाधान त अब यहाँबाट अब यहाँबाट व्यवस्थित गरेर अरू ठाउँमा राख्दै झनै उचित होइन अब किनकि यहाँ सामुदायिक वन भएको कारणले गर्दाखेरि सटेकै हो कि फेरि सामुदायिक वन भन्नाले हामी र सामुदायिक वन एउटै हो कि बाटो एउटै हो कि अब भन्दाइमा के पर्छ सामुदायिक वनभित्र पस्यो भन्ने हुन्छ तर त्यो होइन कि मानव वस्तुसँग जोडिएकै बाटो भएको कारणले गर्दाखेरि त्यही बाटोमा हिँड्दाखेरि नै आक्रमण गर्यो भनाइमा फरक यता यता अगाडि हो यतै हो सर यतै हो हजुर हजुर जसमिन अब नजिकै छ जङ्गल हामी लगभग पुग्न लागिसक्यौँ करिब आधा हिँडिसक्यो लगभग हजुर भनेपछि त नजिकै रहेछ नजिकै हो नजिकै
त्यसपछि पशु चौपायाहरु त धेरै खाइराछ। अब पशु चौपाया त भने नि एक दिनमा दुईटा तीनटा बाख्रा भेडा त यहाँ नमारेको त रेकर्ड छैन। अब त्यो दिन ठ्याक्कै तपाईँ आइसकेपछि बाबुको हालत चाहिँ बाघले झम्किसकेको थियो, झम्टेर नि बाबुलाई बाघले छोडेर भनौँ न म आइसकेपछि म त अब च्यापै जहाँ दुग्रे बाबु भन्ने बित्तिकै दुग्रेँ नि म त, मेरो पनि त छोरा सानै छ होइन, हाम्रै पऱ्यो कि जसको पऱ्यो नि हाम्रै पऱ्यो कि भन्ने भएर झन् त्यही हिसाबले म जसको पऱ्यो पनि स्पिडमा आएँ। आउने बित्तिकै तपाईँको जहाँबाट घटनास्थल हो त्यहाँबाट सोझै म भित्र पसिहालेँ कि, त मलाई बाघले हान्ला, बाघ त्यहाँ छ त्योलाई मतलब परवाह नगरिकन। कति समयमा चाहिँ बाबुलाई चाहिँ हस्पिटल लगियो, कति टाइम लाग्यो? सर हामी त्यहाँ त्यस्तो भन्दा पनि सर उसको सबै खुन चुसेको रहेछ होइन, अरू चुस्यो अरू सबै त्यही घटनास्थलमै चुइयो भनौँ न, अब बाघले छोडेपछि त जुन बचेको छ नि त्यो खुन त्यहीँ चुइसकेपछि बाबुको बाँच्ने स्थल त केही थिएन होइन, त्यही पनि केही हुन्छ कि भन्ने आफ्नो एउटा मन हुन्छ नि सर, केही भइहाल्छ कि अलिकति गर्दाखेरि हुन्छ भनेर हामीले त्यो हिसाबले लगेको सर। नसा छाम्नु भयो त्यति बेला, केही पनि चलेको थियो सर, सिर्फ यही मात्रै अलिकति सास मात्रै चलेको थियो है, त्यो बाटोमा निकालिसकेपछि अनि मैले सञ्चारकर्मीमा फोन गरेँ बाबु अलिअलि चलेको भने उहाँले भन्नुभयो लु बाबु बाइकमा ल्याउनु आफ्नो साधन छैन होइन, अब यहाँ जस्तो ऊ बाबु एउटा पुलिस बाबु थियो भर्खरको दरबार छुट्टीमा आएको रहेछ र पो हामीले त्यसलाई बाइक लिएर आयो, अब नत्र यहाँ बाइकै छैन होइन, अब त्यो त्यहाँबाट लिँदा भन्दै हुन्थ्यो लिएर आइज लिएर, अब साधन छैन केमा लाने, अब बाबा त्यो अब पुलिसवाला गयो त्यहाँ बाइक लिन, बाइक लिएर ठ्याक्क पुग्नु र एम्बुलेन्स पनि आउनुभएको के, अनि ठ्याक्क अब बाइकमा के लाने त भनेपछि हामीले एम्बुलेन्समा ठ्याक्क हालिहाल्यौँ, हालिसक्ने बित्तिकै उसको बाबु पनि ठ्याक्कै पुगिहाल्यो, अनि मैले उसको बाबुलाई पनि केही नबोलिकन के लास्ट छोरालाई हेर्नै पाएन भाइमा, हामी हालिसकेको थियौँ गाडीभित्र त्यसलाई छ्याप्पै हुलेर अनि ढक्क लगाएर म कटुमै थिएँ, मेरो खुनै खुन थियो, मेरो कपडामा पनि हात पनि खुनेको थियो, म नधोइकन त्यतिकै अब त्यो हतार थियो नि त, अनि त्यही तपाईँले आफैले उठाउनु, मैले आफै उठाएको पर्छ, पहिले सुरुमा उठाउने बाबु नै म बाबुलाई उठाउँदाखेरि त्यहाँनिर त्यही नजिकै बाघ थियो, बाघ अलिकति मात्रै छोडेर उता गएको रहेछ, अब हामीले त अब मेन फोकस के भयो भन्दा बाबुमाथि भयो सर होइन, बाबुलाई हेरियो उतातिर ठुलो कुरा केही लागेन, केही लागेन, सिधै मैले त्यहाँकै बाबुलाई समातेँ अनि दुईजना थिएँ ल आउँदा उठाउनु भने उठाएर हामीले बाटोमा ल्याएर राख्यौँ, बाबुलाई ल्याएर उठाएर उता पुग्ने बित्तिकै अलि अगाडि कुखुरा कराए, कुखुरा कराउने बित्तिकै मतलब कि बाघ यहीँ रहेछ, अलि मान्छेको चाप पाएपछि अलिकति उता सर्यो भन्ने भयो, अनि क्यामेरा टर्न गर्छौँ, क्यामेरा उता टर्न गर्छौँ, जङ्गल हामी पुगिसक्यौँ, यो सामुदायिक वन हो, यही बाटो हो सर है, यही बाटो, यही हेर्नुहोस् त यही नै, यही नै हाम्रो यो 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 घरलाई बाटो भयो, यही सामुदायिक भयो, यही नै हो हाम्रो बाटो, हाम्रो जलगिरी बहिरियाने बाटो होइन, अब भन्दाखेरि सामुदायिकभित्र भन्नु पर्छ पर्दाखेरि, तर सटेकै हो कि एउटै हो, यही बाटोमा हो घटना भएको, बाटो भनेर यही हो, यही समुदाय यही बाटो हो भनेर यो हो भन्नुपर्छ, अलि अलि यतातिर हो हुन त, त्यही भएर हामी एउटैमा छौँ भन्न खोजेको, सटेको बाटो नै भनौँ न, सीमा नै एउटै भयो, यो बाटो चाहिँ कहाँ जान्छ, यो यही बाटोमा भयो सर घटना त है, यो हामी हाम्रो सधैँभरि ओहोरदोहोर गर्ने बाटो नै यही हो, यो चाहिँ बाटो चाहिँ कहाँ जान्छ, हाम्रो नदीमा जान्छ, नदीमा जान्छ, अन्तकै जान्छ सर, यहाँनिर गाई बस्तु हामी चलाउन लाने ठाउँ हो, यो एकदम चल्ती हो कि, पुरै गाउँभरिको आउने बाटो यहीँ यहीँ मात्रै खुलेको छैन जस्तो नि, यहीँ मात्रै चढ्ने हो, अरू कहीँ पनि छैन, सबै यहीँ आउने हुन्, योभन्दा अगाडि धेरै आवाजात गर्नुहुन्थ्यो तर यो घटना भएको पहिलो पटक यो घटना भयो, अब नै कि पहिलो जस्तै तपाईँको पहिला पनि झम्टे थियो अरे भन्ने भएको भए यस्तो त हुँदै हुन्थेन, किनकि हामी पनि अलिक सचेत हुन्थेन, झाडी सफाइ गरौँला भन्ने थियो होइन, अब त्यो भइहाल्थ्यो, अब पहिला पनि बाख्रा त लान्थ्यो यहीँबाट, त्यहाँ अगाडि फिर्छ चढ्थ्यौँ, त्यहाँबाट झ्याप्पै हाल्नु समाधान लाने गर्थ्यो, त्यसमा हामीले त्यति केयर गरेनौँ, अब के हुन्छ भन्नुहुन्छ भने बाख्रा मऱ्यो भनेपछि उजे गऱ्यो भने पहिला सोध्छ बिमा गरे भनेर सोध्छ है, दुई चारवटा बाख्रा पाल्यो भने मान्छे बिमा गर्दैन है, त्यो गरेपछि त्यसको उजुरी लाग्दो रहेछ, त्यसपछि कसले सोध्ने पर, अब गाउँमा त के छ भन्नुहुन्छ भने अब मऱ्यो अब सस्तो पनि पाइन्छ त खान त पाइन्छ भन्ने हुन्छ मान्छेको सोच, नै त्यतिखेर नै हामीले हेराहत गरेर अलिक टाढा भगाउन सके भए पनि सायद यस्तो समस्या आउँथेन, अझै भित्र हो कति टाढा हो, अब यहीँ अगाडि बस, अब धेरैले हामीलाई चाहिँ फेरि बाघ भएकै ठाउँमा तपाईँहरू जानुहुन्छ भनेर पनि धेरैले चाहिँ कमेन्ट गर्नुहुन्छ होइन, हजुर हजुर, अब यतिको जान चाहिँ डर हुन्छ कि हुँदैन, मैले यहाँ चाहिँ सोधेँ कि हामी थोरै छौँ होइन, त्यहाँसम्म जाउँ कि नजाउँ भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई सोधेँ कि डर हुन्छ अथवा चाहिँ नाइ सर, यस्तो छ हाम्रो जङ्गल त्यति एकदम घना भन्नाले हेर्नु न अलिकति उनी छ, त्यो पनि अलिकति
चोकटो छ हाम्रो अलि घना भनेको त्यहाँ झाडी अब त्यस्तो डर त अब त्यस्तो हुँदैन आजसम्म भएको थिएन अब पहिलो घटना भएपछि त अब त अब झन् तनाव मात्रै हाम्रो मनले नै नमान्ने हो खास होइन नत्र हामी त उर्दो गरिराख्ने मान्छे हो बच्चा पनि त्यो बाबु हिजो भर्खर उसको घटना भएको अस्ति यहीँबाट दुईचोटि पानी लिन आउने जाने गरिरहेको ठाउँै हो यो होइन तर हिजो घटना भइसकेपछि त अब धेरै तनाव छ डर पनि हुन्छ गाउँमा चाहिँ अन्य गाउँलेहरूले चाहिँ के बताइरहेका छन् कस्तो छ डरको माहौल कस्तो छ डरको बाबु त अब सर घरबाट बाहिर निक्लिनै सक्दैन उहीँ भित्रै डब्बा राख्ने पिसाब पनि भइगयो अब हेर्नुहोस् है लिसा पिसाब गर्ने भित्र भइगयो कि अब जस्तै पिसाब गर्न बाहिर निक्लेको अब मौकामा अगाडि रहेछ भने झप्पा हान्यो नि त हालिहाल्यो नि यहाँ त अब मान्छेको मूल्य भन्दा नि बाघको मूल्य धेरै भयो कि किन भन्छ भने मान्छे एउटा माऱ्यो यति पैसा दियो भने चाहिँ बाघलाई लखरम भन्ने कसैको आँट आउँदैन क्या किनकि हामीले जम्मै गाउँको मान्छेहरू है हेरेर गर्नु भने अलिक पारी कटाउनु पाए अलिकति केही दिन त राहत हुन्थ्यो नि त्यो छैन जसमा हामीसँग यो लट्ठीहरू पनि छैन केही छैन होइन यो चाहिँ कुनै चाहिँ हाम्रो चाहिँ बचाउ गर्ने चाहिँ कुनै पनि कुरा नहुँदाखेरि मलाई चाहिँ यहाँ चाहिँ यहाँबाट चाहिँ उता जान चाहिँ इच्छा लागेन उनीहरू यस्तै जङ्गल त होला नि उता पनि होइन नजिकै होइन धेरैले चाहिँ के भन्नुहुन्छ भने कमेन्टमा चाहिँ जहाँ बाघले आक्रमण गर्यो त्यहीँ चाहिँ तपाईँहरू जानुहुन्छ किन गएको भनेर जस्तो कुराहरू गर्नुहुन्छ हजुर हजुर त्यो पनि उहाँहरूको कुरा पनि राइट नै एकदम एकदम राइट हो सर हुन त होइन तर यो हामीलाई त्यति अहिले असहज सहज छैन हामी धेरै छौँ यति भनेको यतिको बाघलाई पनि डर लाग्छ बाघलाई पनि मान्छेको देखि डर लाग्छ नि त आवाजै हो कि उसको लागि पनि अलिकति उसले पनि देख्छ मान्छेले धेरै छन् भने ऊ हिसाबले अलग आफू दब्किन्छ लुक्छ अब एक्लै छ भने झम्रिने हो सर त्यो खास र बाबु सिङ्गल थिए एक्लै थिए बाबु यही बाटोबाट गइरहेको थिएँ होइन यहाँभन्दा अब यहीँ नजिकै नै हो नि त अब यो बाबुभन्दा भनौँ न 30-40 मिटर मात्रै अगाडि एउटा भैँसी लिएर गइरहेको थिएँ प्रत्यक्ष जस्तो है धेरै झाडी रहेछ होइन यहीँ नै हो सर घटना त अब ऊ चप्पल सप्पल त्यहीँ नजिकै छ अनि हामीहरू अलि परेको थियौँ भनौँ न अलिक परेको थियौँ अब पहिल्यै पनि बाख्रालाई जाने कारणले गर्दाखेरि बाख्रै त होला होइन लगेछ अब जाऊँ न त छुटाउन भन्ने कुरा भयो हामी त्यही हिसाबले आएको थियौँ उसले लौरा लग्यो भनेपछि हामी केटालिनी लग्यो भने भयो नि त हामी सबै नेपाली बुझ्छ नि तथाहरू अनि हामी दुग्ने यस्तो स्पिडमा दुग्यो कि सर म कतिखेर यहाँ पुगेर कतिखेर त्यहाँभित्र पसेँ मलाई त्यो पनि थाहा छैन सबिन घटना हिजो घटेको छ भने यहाँ चाहिँ क्यामेरा लगाइएको छ यो क्यामेरा चाहिँ कसरी लगायो यो हाम्रो ठाकुरद्वाराबाट निकुञ्जबाट आउनुहुन्छ सर उहाँहरूले आएर बाघ जस्तै हारिसकेको ठाउँमा दसमिन यो चाहिँ यहाँ क्यामेरा लागेको छ यता पनि छ क्यामेरा लागेको छ यो क्यामेरामा चाहिँ त्यस पछाडि चाहिँ बाघ देखियो देखेन देखेन अरे अब यस्तो हुन्छ अहिलेसम्म देखेको छैन अहिलेसम्म आएको छैन अब यहाँ त हामी यहाँ त बिहानैदेखि मान्छे आएर चलपल भएको छ र अहिले अहिले निक्लेको छैन सर भनेपछि डर अहिले चाहिँ त्यति छैन अब बाबुलाई यो बाबुको चप्पल हेर्नुहोस् अब बाबु यसरी जाँदै थियो सर होइन यसरी जाँदै थियो बाघ रहेछ कहाँ भन्नुहुन्छ भन्दाखेरि बाघ हिँडेर जाँदै रहेछ यहाँनिर बाघ रहेछ त्यहाँनिर बाघ रहेछ अनि बाघ त्यहाँबाट आएर जम्प गर्दाखेरि हेर्नुहोस् यहाँ यसको पाउला होइन यहाँ जम्प गऱ्यो यहाँबाट एकचोटि बाबुलाई हान्दाखेरि बाबुले करायो प्रत्येक चाहिँ ऊ यहाँनिर भैँसी लिएर यहाँनिर यहीँनिर पुगेको थियो भैँसी लिएर त्यो रुख पनि पुगेको थिएन अनि उसले च्याउसँग अया गरेर कराएछ आवाज दिँदाखेरि उसले यस्तै फकेर हेर्दाखेरि ट्याक्क के यसरी बाघको काखामुनि बाबु अनि बाबुको टाउको फेरि यसरी भएछ क्या यसरी भएपछि झ्याप्पै यहाँसम्म थियो यहाँसम्म थियो यहाँबाट चप्पल एउटा यहीँ छ एउटा यहीँ छ यहाँबाट सोझै लगेछ क्या अनि उसले ऊ त्यो मान्छे त्यहाँबाट आयो आएर पुरै यसरी घुम्यो उसले उसको आवाज आएको छैन फेरि बोलेको पनि छैन यहाँ आयो हेऱ्यो उसको हिम्मत परेन है ऊ त्यहाँ गएर करायो कराएपछि हामी त सुनिहाल्यौँ सुनेपछि हामी त्यहीँबाट दुग्न सुरु गऱ्यौँ अब बाख्रा लगिसकेपछि यही त हो दुग्राइ सर होइन अब लड्का भनिदिएपछि त फेरि त्यो त कुन किसिममा आयो थाहै भएन आउने बित्तिकै यहाँनिर एउटा लट्ठी छ च्याप्पा लट्ठी छ म त्यहाँले यहाँबाट भन्यो म यहाँबाट सर्टै पसिहालेँ सर है सर्टै पसेँ भित्र नजानुहोस् धेरै ठिक छ यहीँबाट ठिक छ भित्र जाउँ भन्दै हुनुहोस् तर यो बाबु यहीँ अगाडि यहीँ भित्रसम्म लगेको
नजर सजर के नै केही पनि रिएक्शन देखेन च्याप्पा उठाए अनि अर्को बाबुले साथीलाई नै मैले खाना पठाए अनि लिएर हामी बाहिर जान्दाखेरि उतै आधा पुगे थियौँ अनि यहाँ एउटा कुखुरा कराए बाघ हिँड्न नजिकै रहेछ र अन्त त्यहाँदेखि हामी अब ख्याल भएन मेन त मान्छे भयो मान्छेलाई नै उपचार गर्दाखेरि हामीले अनि त्यहाँ बाहिर चाहिँ उता गयो भन्ने भयो फेरि फेरि अब यो जङ्गलभित्र पनि नबसौँ किनभने डर छ यो जङ्गलभित्र चाहिँ दर्शकहरू हिजो भर्खरै 12 वर्षीय बाबु सुमित थारूलाई आक्रमण गरेको छ बाघले र बाबुको निधन भएको छ वहाँबाट निकालेपछि मैले यहाँ राखेँ बाबुलाई यहाँबाट यसरी राखेँ यहाँ खुन पनि छ हेर्नुहोस् राखेको अनि यहाँ राखिसकेपछि अनि बाबुको फिपिपी आएको थियो अनि मैले फोन गरेँ यहाँ सञ्चारमा फोन गरिसकेपछि उहाँहरूले ल हाम्रो टोली हिँड्दैछ भन्नुभयो तर गाडी बिग्रिया भन्नुभयो त्यसो बाइकमै होला भन्ने सोचेँ मैले त्यसपछि एम्बुलेन्सलाई फोन गरिदिनु त भने उहाँले त्यो पनि व्यवस्था मिलाइदिनु भयो अनि म यहाँबाट दौडदै गएँ बाबुको घरमा जानकारी त गराउनु पऱ्यो घरका मान्छेलाई जानकारी गराउनु पऱ्यो होइन भनेर म दौड्दै गएँ घरमा कोही रहन्छ फेरि यतातिर गएर पुलिस भाइलाई लिएर आएँ आउँदाखेरि उसको अलिकति हल्का के कतिखेर थियो मात्रै बाजे थियो अनि मेरो आमाले पनि पानी ल्याएर त्यसलाई बाबुलाई अलिक दिनुभयो अनि बाबु ठ्याक्कै हामी उता आयौँ ऊ पुलिस यहाँ आइसकेपछि उसले भन्यो कि बाबुले म बाइक ल्याउँछु अङ्कल लैजाऊँ भन्यो मैले भने ठिक छ ल्याइदियो भने अनि जस्तै ऊ बाइक लिएर यहाँ पुग्नु एम्बुलेन्स पनि त्यहाँ पुग्यो अनि त्यसपछि हामीले भने लरुक एम्बुलेन्समा हालेर जानु भने अनि ठ्याक्कै एम्बुलेन्समा हालिसकेपछि उसको बाबु पनि ट्याक्रकै बाइकमा आइपुग्यो कि आइपुगेपछि उसकोलाई पनि भित्र हालेर उनीहरूलाई पठाएँ अनि हामी बाइकमा पछि पछि गयो दोस्रोबिन 11 वर्षीय बाबु सुमित थारूको बाघको आक्रमणले गर्दा मृत्यु भएको छ दोस्रो निकै नै दुःखद यो घटना हामीले चाहिँ घटनास्थलसम्म आएर देखायौँ सरकारले दीर्घकालीन समाधानको उपाय सोचेन भने एक दिन बर्दियामा मान्छे होइन मात्रै बाघ देखिनेछन् निकै नै ठुलो एउटा प्रश्नचिह्न खडा भएको छ कहिले गर्नुहुन्छ तपाईँहरूले समाधान त्यो पनि दीर्घकालीन समाधान कहिले गर्नुहुन्छ कहिलेसम्म बाघबाट त्रसित हुने बर्दिया नेपालको कुनै पनि क्षेत्रमा बाघको आक्रमण सबैभन्दा धेरै कहाँ हुन्छ भन्दाखेरि बर्दिया जिल्ला भन्ने भएको छ सोच्नुपर्ने आवश्यक छ दीर्घकालीन समाधानको उपाय सोचोस् स्थानीय सरकार सङ्घीय सरकार प्रदेश सरकारले यो माग राख्दै मृतक 11 वर्षीय सुमित थारूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु धेरैभन्दा धेरै तपाईँहरूले यो भिडियोलाई सेयर गर्न अनुरोध गर्दै म अङ्कित बिदा हुन्छु नमस्कार